आर्थिक वर्ष 2077-78 को लागि हामीले नियुक्त कार्यक्रमहरूमा हामी छलफल गर्दैछौँ। यो वर्षमा चाहिँ अघिल्लो वर्षहरूमा हामीले भौतिक पूर्वाधारतिर बढी प्राथमिकता दिन्थ्यौँ भने यो वर्ष चाहिँ हामीले रोजगारको कुराहरू अनि उत्पादनको क्षेत्रहरूमा हामीले चाहिँ बेसी यो कृषिको क्षेत्रहरूमा बढी चाहिँ बजेट एलोकेट गर्ने भनेर हामीले त्यो छलफल गर्दैछौँ। र हामीले यस वर्ष चाहिँ हाम्रो मालिका गाउँपालिकामा बढी चाहिँ बाँझोपन भएको कारणले गर्दा भूमि ब्याङ्कहरू पनि हामीले स्थापना गरेर यहाँ भएको समुदायलाई यहाँको जनताहरूलाई चाहिँ भूमि ब्याङ्क स्थापना गरेर हामीले रोजगारको सृजना गर्ने त्यस्तो खालको योजनाहरू ल्याउनको लागि हामी छलफलमा जुटेका छौँ। वडा स्तरका योजनाहरूमा पनि यी उत्पादन र रोजगारमूलक क्षेत्रलाई नै जोड दिइन्छ कि त्यहाँ चाहिँ छुट्टी खालको योजनाहरू भन्छन्? हामीले अहिले यो वर्षलाई विशेष गरेर जस्तै 6 नम्बर 5 नम्बर 7 नम्बरमा एकदमै बढी चाहिँ बाँझोपनहरू छन् होइन। त्यसले गर्दाखेरि हामीले पकेट क्षेत्रको आधारमा त्यहाँको मान्छेहरूको जनसमुदायको त्यो आर्थिक स्तरको आधारमा पनि हामीले बजेट विनियोजन गर्छौँ। र हामीले केही बजेटहरू हामी अब भौतिक पूर्वाधारतिर पनि जान्छौँ भने धेरै चाहिँ हामी उत्पादनको क्षेत्रमा आय आर्जनको क्षेत्रमा अनि शिक्षा स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकता दिएर हामी बजेट बनाउने तयारी गर्दैछौँ। 4 र 7 लगाउँदैछौँ होइन, यो 4 करोडमा चाहिँ हामीले 20 लाख बराबरको 1 करोड लगाउँछौँ भने अहिले चाहिँ 3 वर्षमा छिटो उत्पादन हुने 12 मास उत्पादन हुने सुन कागती पनि हामीले एकदमै बढी चाहिँ लगाउँदैछौँ, त्यो तयारी हुँदैछ। त्यसमा चाहिँ यो दलित आय आर्जनको पनि हामीले त्यसमा गर्दैछौँ। अनि त्यसपछि हामीले कृषि सम्बन्धीको बजेटहरूलाई पनि यो कागती र सुन्तला फलफुल खेतीहरूमा चाहिँ अलिकति बढी जोड दिएर अनि किवी खेती पकेट हेरेर अनि सतुवा खेती चाहिँ हामीले लगभग करिब 10 लाखको आधारमा सतुवा खेती पनि हामीले वितरण गरिसकेका छौँ। त्यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ राम्रो आम्दानी दिने खालको भएको कारणले गर्दाखेरि त्यो योजना चाहिँ बनाएर कार्यान्वयन गर्दैछौँ यो वर्षमा। चिठी लेखेर वडा अध्यक्ष, वडा सदस्यहरू र वडा सचिवहरूको थ्रुबाट प्रत्येक गाउँ टोलमा पुगेर प्रत्येक घरमै इन्क्वायरी गरेर को कहाँ छ विदेश मतलब गल्फको पनि अहिले हामीले अहिले भर्खरलाई जाने गल्फ कन्ट्रिजहरू मध्य पूर्व र मलेसिया लगायतका देशहरूबाट मा रहेकाहरूको मात्रै डेटा सङ्कलन गरेका छौँ र त्यसमा वडा अध्यक्षज्यूहरूले कोअर्डिनेसन गरेर प्रत्येक टोलबाट प्रत्येक घरमा फोन गरेर सोधेर पुगेर को कहाँ छ भनेर त्यसरी डेटा सङ्कलन गरेका छौँ। सबैभन्दा पहिला वडा अध्यक्षज्यूहरूलाई र वडा सदस्यज्यूहरूलाई चाहिँ अनुरोध गरेर रात तत्कालै यो पेन्डेमिकको कारणले गर्दाखेरि रोजगारी नभइसकेपछि दैनिक गुजारा चल्न गाह्रो भएका परिवारहरूको लगत सङ्कलन प्रत्येक वडाबाट टोलबाट लगत सङ्कलन गरेर अहिले तुरुन्तै सम्बोधन गर्नुपर्ने घर परिवारहरू कति छन् भनेर चाहिँ नै वडा अध्यक्ष र वडा सदस्य वडा समितिबाट चाहिँ सिफारिस लियो र त्यो नाम लिस्ट तयार गरेपछि उहाँहरूलाई एउटा चाहिँ नि विधि बनाएर कति दिने त भनेर चाहिँ नि यहाँ छलफल भयो र सुरुमा प्रति व्यक्ति 10 केजीको दरले दिने भन्ने निर्णय भएअनुसार चाहिँ नि वडाबाट आएको सिफारिसका आधारमा सुरुमा चाहिँ प्रति व्यक्ति 10 केजीको दरले चाहिँ चामल दिने, 1 पुका नुन दिने र 1 पुका तेल दिने भनेर प्रत्येक वडामा चाहिँ त्यसरी राहत वितरण गरियो र पछाडि चाहिँ नि त्यो राहतको सामग्रीहरू बजारमा अलिकति सर्टेजको अवस्था भयो र तुरुन्तै चाहिँ नि सप्लाई गर्न पनि गाह्रो हुने भएकोले पछि त्यो प्रति व्यक्ति 10 केजी बनाएकोलाई फेरि प्रति परिवार 10 केजीको दरले दिने भनेर त्यसरी सम्बोधन गरियो। त्यो राहत वितरणलाई त्यसो गरियो र पछाडि चाहिँ प्रत्येक वडामा तुरुन्तै चाहिँ नि सम्बोधन हुनु गर्नुपर्ने प्रत्येक परिवारलाई जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर चाहिँ घर परिवार चलाउनु भएको थियो उहाँहरूको चाहिँ सम्बोधनलाई त्यसरी राहत वितरणलाई चाहिँ अगाडि बढाइयो। हाम्रो कोरोना कोषमा गाउँपालिकाले चाहिँ अब यो लकडाउनको कारणले गर्दा सम्पन्न गर्न नसकेका केही योजनाहरू छ। अर्थ मन्त्रालयले पनि चैत्र 12 गते परिपत्र गरेका केही शीर्षकहरूबाट हामीले गर्न नसक्ने कार्यक्रमहरूलाई चाहिँ कोरोना कोषमा लैजाने भनेर 80 लाख रुपियाँको चाहिँ कोरोना कोष स्थापना गरेको 80 लाख रुपियाँको र त्यसमा केही व्यक्ति केही सङ्घ संस्थाहरूले पनि नगर सहयोग गर्नुभएको छ। कोरोना कोषको हामीसँग अहिलेसम्म झन्डै 35 लाखको वरिपरि यो राहत वितरण र अन्य बाहिरका मान्छेहरूलाई पनि ल्याउने गर्दाखेरि झन्डै 35 लाख बराबर चाहिँ खर्च गरिरहेको छ कोरोना कोषबाट।
जस्तै गाउँपालिकाले अहिले चालु आर्थिक वर्षमा विनियोजन गरेका कार्यक्रमहरू लकडाउनले गर्दाखेरि कतिको कानुनमा कतिको समस्या भयो, चुनौतीहरू के आएर कसरी त्यसलाई कानुन गर्नुभएको? अब यो लकडाउनको कारणले गर्दाखेरि कार्यक्रममा त धेरै डिस्टर्बेन्स भयो। अब केही तालिम गोष्ठी र अन्य कार्यक्रमहरूलाई चाहिँ रोकियो र यो लकडाउनको कारणले धेरै चाहिँ डिस्टर्बेन्स नगरौँ भनेर विकास निर्माणका कार्यक्रमलाई चाहिँ हामीले रोकिएन। विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ सकेसम्म अब सप्लाईको कामलाई चाहिँ नि बाहिर जिल्लाको चाहिँ जिल्ला प्रशासन प्रहरीसँग कोअर्डिनेसन गरेर सप्लाई गर्नुपर्ने, जस्तै छड सिमेन्ट रडहरू भयो तेलहरू चाहिँ हामी कार्यालयबाटै चाहिँ उपभोक्ता समितिसँग मिलेर सहजीकरण गरेर तिनीहरूलाई चाहिँ नि राम्रोसँग सप्लाई गर्ने बाटो बनाएर विकास निर्माणको काम चाहिँ लगभग हामीले रोकिएन। त्यो बाहेक अरू कार्यक्रम गर्ने, जस्तो चालु खर्चमा कार्यक्रम गर्ने, अरू त यो तालिमका कुरा अरू कार्यक्रमहरूलाई चाहिँ रोकियो, तिनी कार्यक्रम गर्ने। विकास निर्माणको काम चाहिँ यो पेन्डेमिकको कारणले गर्दा रोकियो। सामाजिक दूरी कायम गर्ने, भिडभाड हुन नदिने हिसाबले चाहिँ कार्यक्रम सम्बन्धित वडाहरूसँग उपभोक्ता समितिका मान्छेहरूलाई बोलाएर उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर सामाजिक दूरी कायम गरेर भिडभाड नगराउनुहोस्, काम चाहिँ अगाडि बढाउनुहोस् भनेर त्यो कामहरू चाहिँ अगाडि बढाइदिनु।